हेलो साथीहरु, स्वागत छ यस ट्युटोरियल भिडियोमा। आजको ट्युटोरियलको भिडियोको टपिक रहेको छ हाउ टु चेन्ज प्रोसेसर नेम। सर्वप्रथम तपाईँले आफ्नो कम्प्युटरको प्रोसेसरको नेम चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि कम्प्युटरमा गएर राइट क्लिक गर्नुहोस् अनि प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गएपछि तपाईँले चाहिँ आफ्नो प्रोसेसरको नाम देख्नु भएको छ। मैले चाहिँ यहाँ चाहिँ मेरो प्रोसेसरको नाम चाहिँ इन्टेल आर पेन्टियम आर, सिपियु चाहिँ B960 2.20 हर्ज रहेको छ। अनि म यसको नाम चाहिँ चेन्ज गरेर तपाईँहरूलाई देखाउनेछु। यसको लागि सर्वप्रथम तपाईँले चाहिँ विन्डो की र आर थिच्नुहोस्। त्यहाँ रन कमान्ड ओपन हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ मैले पहिले नै टाइप गरिसकेको छु रिजिडेट, क्लिक गर्नुहोस् र ओकेमा थिच्नुहोस्। अनि यहाँ यस यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ सब यहाँ देख्नुभएको छ एच की लोकल मेसिन। यहाँ गएर तपाईँले हार्डवेयरमा जानुहोस्। हार्डवेयरमा गएपछि डिस्क्रिप्सन भन्ने लेखेको छ तपाईँकोमा, मेरोमा पहिले नै भइसकेको भएर यहाँ अलरेडी आइसकेको छ। डिस्क्रिप्सनमा जानु, डिस्क्रिप्सनपछि सिस्टममा जानुहोस्। अनि सिस्टमपछि सेन्ट्रल प्रोसेसरमा जानुहोस्। सेन्ट्रल प्रोसेसरपछि जिरोमा क्लिक गर्नुहोस्। अनि तपाईँको यहाँ अघि मेरो अघिको नाम यहाँ देखाएको छ र यसलाई म यहाँ डेअल क्लिक गर्छु। अनि यहाँ चाहिँ म आफ्नो नाम चेन्ज गर्छु। यहाँ चाहिँ i7 कन्भर्ट गर्छु अनि क्यान क्लिक गर्छु। अनि यहाँ इन्टुमा क्लिक गर्छु। अनि तपाईँहरूले नाम चेन्ज भएको देख्न सक्नुहुन्छ। अब यो जस्तै प्रोसेस रिपिट गर्छु म। प्रोपर्टिजमा गएर तपाईँहरूले इन्टेल कोर i7 देख्नुभएको छ। यसरी तपाईँले आफ्नो ल्यापटपको प्रोसेसरको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। धन्यवाद।